मैले भर्खरको 38 वर्ष युवा भए होइन, म चाहिँ समाजसेवा गर्न साह्रै मनपर्छ किनभने मेरो बुवाले पनि 2037 सालमा चाहिँ आटर गाविसको प्रधानमन्त्री लड्नु भएको र उहाँ हार्नुभयो। अनि यो मिथ भन्ने कुरा कस्तो हो, मैले मिथ लागेको छ नि तर मिथ लाउनु उति मन परेछ, यो मिथको अलिकति अर्थ महत्त्व बुझाइदिनु। जस्तै हाम्रो बुवासँग पनि तपाईँले मिथ चाहिँ कति सालमा लाउनु भएको अलिकति प्रश्न भएर, अन्त मिथ के हो तपाईँ कति वर्षको उमेर हुन्थ्यो? पच्चिस वर्ष म हिसाब मिलाउँला। यो मिथ भनेको कस्तो अलिकति भनिदिनु तपाईँ त एउटा। मिथ भनेको यस्तो हो क्या, मिथ भनेको के भनेदेखि एकापसी चाहिँ सम्बन्धलाई दह्रो बलियो बनाएर बस्नु नै मिथ हो। मिथ भनेको आवत जावत आउने जाने लिने खाने सबै कुरोमा सहभागी हुने। मिथले कस्तो कस्तो क्षेत्रमा हामीहरू अब जस्तो मिथ लाउँछौँ, बाहुन पढाएर मिथ लाउँछौँ नि होइन, अनि यसरी साँध राखेर सम्धि भेट गरे जस्तो हामीले बाहुन तिमीहरूको त सम्धि भेट हुँदैन, हामीले सम्धि भेट गरे जस्तो मिथ लाउँछौँ। मिथ लाउँदा मोहर साट्छौँ होइन, मोहर साटेर हामी के गर्छौँ भनेदेखि त्यो, अनि अब हामीहरूको त्यो हाम्रो चलनअनुसार के हुन्छ भने मिथ मर्यो भने पनि आफूले जुठो लाग्नुपर्छ है, मिथ। अनि अब त्यो त्यो हाम्रो पहिलेदेखि चलिआएको परम्परा त्यो छ, र शास्त्रीय विधि पनि छ त्यो मिथ लाउने विधि। यो अहिले नयाँ निकालेर यसो एकछिनको लागि अँगालो मारेर मिथ भने होइन, त्यो शास्त्रीय विधि छ, त्यसको शास्त्रमा अर्थ चाहिँ के, मिथको महत्त्व कस्तो छ? मिथ लाउँदाखेरि अब 700 कुरा होला कि अलिकति प्रश्न पारेन। मिथ भनेको यस्तो हो क्या, जहाँ हित त्यहाँ मिथ पनि भन्छन्, तर त्यो हित भएको मिथ चाहिँ चुडिन्छ त्यो चुडिन्छ, तर लगाएको मित कहिले पनि छोडिँदैन। त्यो हित भयो भने कस्तो हित भयो, हित भने अब जस्तो भौराज मेरो हित भयो, तेरो मेरो हित भयो लगाइहाल्यो, अब होइन हित भएपछि चाहिँ ए यस्तो साथी उस्तो भन होइन, त्यो चुडिन्छ बाजिन्छ पनि। किनभने तपाईँले एउटा कुरो विचार, सानो केटाकेटी हुँदाखेरि तेरा कति साथी थिए ती सबै घटे, स्कुल पढ्दा कति साथी ती सबै हटिसके, क्याम्पस छोड्दा कति साथी ती सबै हटिसके, भनेपछि त्यसरी जान्छ हित भनेको क्या। त्यो अब हामी इतिहास पढेर आएको मान्छे पृथ्वीनारायण शाहले पनि के अरे राज गर्नुको लागि जित्नको लागि मिथ लगाएको थिएँ है, अनि यहाँ खाल्डा मिथ लगाएर त्यो तपाईँ उयो गरेको छ त। अनि एउटा पुग्दो रहेछ, एउटा कुरो के छ भने गुरु द्रोह मित्र द्रोह यस पातक घातक भनेर छ क्या, उसमा गुरुको द्रोह गर्ने मित्रको द्रोह गर्ने, अब मिथको द्रोह मैले गर्न हुँदैन, मिथलाई मैले जथाभावि बोल्न पनि हुँदैन, मिथको द्रोह गर्न हुँदैन मैले, त्यो चाहिँ ठुलो पाप हो त्यो। म मिथ लाउन मन लागेको छ कस्तो, अनि त्यसैले मिथमा ती मर्यादाहरू राख्न सकिन्छ भने मिथ लाउने किन लाउनु, मित्रको द्रोह गर्न हुँदैन, गुरुको द्रोह गर्न हुँदैन। अब अहिले त मिथला छ नि, मिथला छ नि, कैची काट्यो पछाडि पछाडि, योसँग अलिक सम्पत्ति छ, योसँग जनसम्पर्क बढी छ भनेर मिथलाएर चाहिँ त्योसँग त्यसको सम्पत्ति तान्न त्यो गर्न त्यस्तो गर्ने पनि छन्। अर्को चाहिँ मैले अहिले हेरेको त्यो राई राई पनि मिथलाउँदो रहेछ, यो कस्तो लाग्छ मसँग छ, अहिले छेत्री पनि मिथ लाउँछ। तिमीहरूको त्यो मिथ भनेर पहिले चाहिँ के इन्टरकास्ट नै लाउँथ्यो होइन, राईले छेत्री, छेत्रीले बाहुन, राईले त्यसरी लाउँथे। त्योभन्दा पछाडि हो मैले बाहुन बाहुन पनि मिथला देखाएको छ होइन, अब राई राई पनि मिथला देखाएको छ, झगडा गर्दा पनि मिथला आउँछ के भन्ने कुरा त्यो हो। त्यो झगडा झगडा धेरै झगडा भयो भनेदेखिमा तिनीहरूलाई सकेसम्म यिनीहरू भएपछि लडाइँ गर्नु भएन, लडाइँ गर्नु भएन, लापा खेल्नु भएन, ऊ गर्नु भएन, अनि त्यसले गर्दाखेरि मिथ मिथ भएपछि त अनि दुइटै मिट बाध्य बाध्य मिल्ने भएर त्यसरी पनि मिथ लाग्छ।